नमस्ते दर्शकबिन हजुर सबै सबैलाई इन्फो दार्जिलिङमा फेरि पनि न्यानो स्वागत जनाउँदै आज हजुर समक्ष म साँझपखको यो दार्जिलिङको दृश्यहरू के कस्तो रहनेछ हजुर समक्ष म लिएर आइरहेको छु। अहिले घडी म यहाँ दार्जिलिङको एकदमै पुरानो यो यसलाई जसलाई अहिले अहिलेघरि चाहिँ यसलाई क्लक टावर भनेर भनिने गर्छ, यो एउटा ल्यान्डमार्क हो दार्जिलिङको। यसै क्लक टावर एक समयमा दार्जिलिङको सिनेमा हल हुने गर्दथ्यो। दार्जिलिङमा दुईवटै सिनेमा हल थिए, जसमा रिङ सिनेमा हल अनि क्यापिटल सिनेमा हल। यसै क्यापिटल सिनेमा हलको अगाडिपट्टि अहिले घडि म उभिरहेको छु र अहिले बेलुकीको 6 बजिसकिसकेको छ र आउनुहोस् दर्शकबिन आजको यस बेलुकी साँझपखको दृश्यहरू के कस्तो छ यहाँदेखिको चौरस्तासम्मको हजुरहरू समक्ष राख्न गइरहेको छु। सिजन लागिरहेको छ, नोभेम्बरको महिना हो, नोभेम्बरको अन्तिम महिनामा आइसकिसकेको छ र यसैको सम्पूर्ण नजराहरू हजुर समक्ष राखिरहेको छु। अहिले घडी चाहिँ म यस क्यापिटलको माथिल्लोपट्टि यो जसलाई गान्धी रोड भनेर भनिने गर्छ र गान्धी रोडमा अहिले घडी म उभिरहेको छु अनि यहाँ मेरो अगाडि चाहिँ तपाईँको यहाँ पर ट्राफिक छ जसलाई क्लब साइड ट्राफिक भनेर भनिने गर्छ है। आउनुहोस् दर्शकबिन अब हजुरहरू समक्ष म तपाईँहरूलाई चौरस्तासम्म के कस्तो यहाँको अहिले साँझपखको नजराहरू छ जसको सम्पूर्ण जानकारी हजुरहरू समक्ष म गर्न गइरहेको छु। यहाँ धेरै धेरै यसरी नयाँ नयाँ दोकानहरू यहाँनिर खुलिएको छ। दार्जिलिङ पहिले हेरी एकदमै अहिले बदलाउ भइसकिसकेको छ र एकदमै राम्रा राम्रा यहाँनिर दोकान पाटोहरू पनि खुलिसकेको छ। यहाँ मुनिपट्टि तपाईँको क्लब साइड ट्राफिक पर्दछ। क्लब साइड ट्राफिक एकदमै यहाँको मेन हार्ट अफ द टाउनमा यो क्लब साइड ट्राफिक गर्छ। यसै क्लब साइड ट्राफिकबाट चाहिँ विभिन्न जग्गाहरू जानु सक्दछ। यहाँनिर मिनी सो खुलिएको छ, एकदमै राम्रो छ मिनी सो है। यहाँ अहिले चाय पनि बेच्दैछ, चाय पिने नै पिएगा नै पिएगा हौ, अब भिडियो बनाएर होइन। हेलो, यहाँ चियापत्ती दोकान पनि खुलिएको छ, यसरी एकदमै राम्रो छ। अहिले घरि चाहिँ म यो क्लब साइडको माथिल्लोपट्टि यो जसलाई चाहिँ यो गान्धी रोड र क्लब साइडको माथिल्लोपट्टिलाई चाहिँ यहाँनिर के भन्छ अब यसलाई प्लान्टेसको मुनिपट्टि छु अहिले घरि चाहिँ म। यो चाहिँ तपाईँको यहाँनिर जुन चाहिँ लुना रेस्टुरेन्ट छ, डिक्लिङ जुन चाहिँ एउटा होटल छ, जसको मुनिपट्टि अहिले घरि म छु। पर्यटकहरू पनि एकदमै छ यहाँनिर अहिले घरि है। चिसो मौसम छ, सबैजना न्यानो न्यानो कपडाहरू लगाएर, टोपीहरू लगाएर, मफलरहरू लगाएर यहाँनिर अहिले पर्यटकहरू हिँडिरहेका छन्। एकदमै राम्रो छ है, यहाँ सबै पर्यटकहरू हुन्। विशेष गरी भारतका विभिन्न ठाउँहरूबाट चाहिँ दार्जिलिङमा है भ्रमण गर्न आइन्छ पर्यटकहरू। दार्जिलिङ एकदमै फेमस छ है पर्यटकमा, यो एउटा ब्रान्ड नेमै भनौँ, यो संसारभरि मान्छेहरूले दार्जिलिङ भनेपछि चिन्ने गर्दछ है। हो दर्शकबिन, हामी भाग्यशाली छौँ यसै दार्जिलिङमा हामीले। हेलो योगेन भाइ, मेरो योगेन भाइ हुनुहुन्छ। हेलो योगेन भाइ, कहाँ ड्युटी जानुभएको? म यसो साँझपखको यसो रमाइलो दृश्यहरू म बनाउँदै गइरहेको छु। हस्, यति रमाइलो छ। यहाँ अगाडि अहिले क्याभेन्टस छ, क्याभेन्टस छ। यहाँ बाबा बिचार चिया लिएर बसिरहनु भएको छ। अँधेरो छ, लाइट ल्याइएन आज। राजेन्द्र भैया हो, राजेन्द्र भैया, हेलो। रमाइलो छ, उज्यालो छ है, बत्तीको झिलिमिली छ। त्यसैले नै दार्जिलिङ एकदमै झिलिमिली भनेर भन्थ्यो। अनि जुन समयमा मलाई अहिले पनि याद छ है, दार्जिलिङको एउटा पुरानो गाना थियो है, अहिले पनि मलाई याद छ, जुन हामीले बचपनमा गाउने गर्दथ्यौँ। नेप्टी चेप्टी दार्जिलिङ कस्तो छ, दार्जिलिङ सहर बत्तीको रहर वैकुण्ठ जस्तो छ। यति रमाइलो गीत कसले बनायो होला नि। अहिले घरि म क्याभेन्टसको अगाडि छु, जुन क्याभेन्टसको दिउँसोको बिहानी पक्क तपाईँको दृश्य तपाईँहरू समक्ष मैले अगावै राखिसकेको छु, सायद तपाईँले हेरिसक्नुभयो होला क्याभेन्टस है। अहिले अब म यो क्याभेन्टसबाट चाहिँ अब यहाँबाट चाहिँ म नेहरू रोड सुरु हुँदछ, जसको मैले अलरेडी अचानक दार्जिलिङमा जाडो बढ्यो भन्ने ब्लग मैले तपाईँहरूसँग राखिसकेको छु। हेलो हेलो, चिसो छ, चिसो छ, जाडो छ। हेलो,
यहाँ केभेन्टस है यहाँबाट ओह्रालेपछि फेरि अहिलेको ट्राफिक भेट्दछ है यहाँबाट चाहिँ तपाईँको पर्यटकहरू आइरहेको छ चौरस्ता जानको लागि म अब ओह्रालोतर्फ नलागेर चाहिँ तपाईँहरू समक्ष म अब चौरस्तातर्फ लागिरहेछु आउनुहोस् तर्सुबिन लागुङ चौरस्तातर्फ यहाँ अगाडि सिङ्गी स्टुडियो एकदमै पुरानो सिङ्गी स्टुडियो यो पनि एक समयमा आग लागि भएको कारणले यसमा क्षतिग्रस्त भएको थियो र अहिले यो नयाँ ढाँचामा बनाइएको छ एकदमै राम्रो राम्रो यहाँनिर है अब नानीहरूको खेलाउनदेखि र किताब बुक्सहरूदेखि लिएर प्रत्येक कुरा चाहिँ यो सिङ्गी स्टुडियोमा पाइने गर्छ यति राम्रो छ सिङ्गी स्टुडियो अनि जुन पुरानो ढाँचा थियो त्यसलाई चाहिँ अहिले नयाँ ढाँचामा बनाएको छ आउनुहोस् दर्शकबिन तपाईँहरूलाई यो सिङ्गी स्टुडियो दार्जिलिङको एकदमै पुरानो है सिङ्गी स्टुडियो अहिले भित्र म पसिरहेको छु हेलो नमस्ते हजुर नमस्ते हजुर तपाईँलाई इन्फो दार्जिलिङमा न्यानो स्वागत जनाउँदै जाडोको मौसम छ चिसो छ है ठन्डा महिना बढिसक्यो यस वर्षको पहिलो हिमपात पनि सन्दकपुरमा भइसकिसक्यो हजुर सिङ्गी स्टुडियो कति सालदेखि तपाईँले यो सिङ्गी स्टुडियो कति सालदेखि तपाईँले सुरु गर्नुभयो हजुर मेरो बाजेले 1930 सिङ्गी स्टुडियो अहिलेसम्म पनि 100 इयर्स अब पुग्न आँटिसक्यो सायद 100 इयर्स पुग्दाखेरि त केही अब एउटा नयाँ कार्यक्रम राख्नुहुन्छ कि हुन्छ होला है 100 इयर्स पुग्यो अब अबको 6 वर्ष बादमा 100 इयर्स पुग्दछ तर बिचमा यो अलिकति बिग्रेको थियो चेन्ज भयो पुरानो ढाँचाबाट अहिले नयाँ ढाँचामा आयो लाग्यो हजुर हजुर है अब त्यस्तो नहोस् अरूलाई है हवस् म यसो अलिकति है यति राम्रो छ यति बिघ्न बुक्स कलेक्सन्सहरू छ यहाँनिर है तपाईँहरू पनि यदि बुक्सको यदि अब तपाईँहरू पनि सोखिन हुनुहुन्छ भने यस सिङ्गी स्टुडियो दार्जिलिङको यस केभेन्टसकै छेउमा पर्ने गर्दछ र तपाईँहरू पनि आएर यहाँनिर विभिन्न किसिमको यहाँ बुक्सहरू यहाँ कलेक्सन राखिएको छ तपाईँहरू आएर अवलोकन गर्न सक्नुहुन्छ अनि खरिदारी पनि गर्न सक्नुहुन्छ अनि त्यो मात्र नभएर यहाँ विशेष गरी चाहिँ सिङ्गी स्टुडियोमा चाहिँ अहिले फोटो नभएर चाहिँ अहिले तपाईँको स्टुडियोमा चाहिँ तपाईँको यो नानीको खेलाउनहरू हेर्नुहोस् न यति बिघ्न राम्रो राम्रो यहाँनिर नानीको खेलाउनहरू राखिएको छ धेरै विभिन्न किसिमको यहाँ नानीको खेलाउनहरू राखिएको छ है यति राम्रो छ यति राम्रो छ प्रत्येक यहाँ नानीको विभिन्न किसिमको खेलाउनहरू राखिएको छ अनि ग्राहकहरू पनि यहाँनिर सबैजना है यहाँ खरिदारी गरिरहेको छ हवस् र भर्खरै मात्रामा मैले यो जुन प्लान्टर्स क्लबको मुनिपट्टि क्याबिनेटर्सको अगाडि जुन यो साथी रमेश थामीद्वारा यो जुन बनाइएको थियो अनि उहाँको सहयोगीद्वारा यो जुन चाहिँ बनाइएको थियो दिउँसोको नजारा हजुरहरू समक्ष मैले राखिसकिसकेँ है अलि साँझ पक्कको नजारा हेर्नुहोस् न बत्तीले यति राम्रो यहाँनिर झिलिलिलिली परिरहेको छ यहाँ हेर्नुहोस् है यहाँनिर मानिसहरू सेल्फी लिनु दिउँसो मात्र नभएर बेलुकी पक्कमा पनि यहाँनिर सेल्फी लिने गरिरहेका छन् यति रमाइलो छ अनि यो मेरो अगाडिपट्टि तपाईँको बाटा छ है बाटा यो बाटा पनि एकपल्ट बिग्रिएको थियो सिङ स्टुडियो सँगसँगै यो बाटा पनि बिग्रिएको थियो यहाँ पर्यटकहरू सबै सेल्फी लिनु एकदमै सेल्फी लिइरहेका छन् यहाँ पर्यटकहरू बसिरहेका छन् दर्शकबिन यो बाटो गाडी कुद्न पाइँदैन विशेष गरी यो गाडी चाहिँ तपाईँको इलेक्ट्रिसिटी बोर्डको गाडी चाहिँ यो बाटो हिँड्नु पाइन्छ अनि एम्बुलेन्स हिँड्नु पाइन्छ त्यति मात्र हो अनि अरू गाडीहरू चाहिँ तपाईँको यहाँनिर निषेध छ यहाँनिर तपाईँको छिर्नु पाइँदैन यो चाहिँ तपाईँको बाटा परेको अनि यो बाटा पनि तपाईँको नयाँ ढाँचामा राखिएको छ एकदमै राम्रो छ बाटा पनि है कलेक्सन्सहरू सुज कलेक्सन एकदमै राम्रो छ अनि विशेष गरी हामी सानो छँदाखेरि चाहिँ बाटाको जुत्ता है बाटाको जुत्ता चाहिँ भनेपछि हामी हुरुक्कै हुन्थ्यौँ तर कतिपय कारणहरूले गर्दा बाटाको जुत्ता चाहिँ तपाईँको अलिकति महँगो परेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बाटादेखि तल बजारको चोक बजारको तल्लो बाटादेखि माथिल्लोपट्टि चाहिँ तपाईँको मोची लाइन भनेर भनिने गर्थ्यो अहिले पनि मोची लाइन त्यहाँनिर छ अनि मोची लाइनबाट चाहिँ हामीले नटी बोय किनेर लगाउने गर्थ्यौँ अनि जुन मोची लाइनबाट किनेको नटी बोय चाहिँ अब हामीले अलिक बाटाभन्दा चाहिँ सस्तो पर्ने गर्थ्यो त्यसले गर्दाखेरि चाहिँ हामी मोची लाइनको नटी बोय लाउँथ्यौँ अनि पछि पछि चाहिँ आएर बाटाको जुत्ता पनि लगाइयो लगाएन होइन लगाइयो बाटाको जुत्ता पनि लगाइयो है एकदमै
अहिले यहाँनिर स्थानीय बासिन्दाहरू एकदमै कमी छ अनि सबै पर्यटकहरू छन् यहाँ है सबैजना खरिदारी गरिरहेका छन् विशेष गरी कपडा दोकानमा यहाँनिर अहिले न्यानो न्यानो कपडाहरू यहाँनिर खरिदारी गरिरहेका छन् भनेदेखि यतापट्टि तपाईँको के पर्यो यहाँ चाहिँ चन्दुलाल एक्सपोर्ट पर्यो चन्दुलाल एक्सपोर्ट पर्यो एकदमै राम्रो छ यहाँ पनि उनीहरूकोमा पनि एकदमै कपडाको चाहिँ एकदमै कलेक्सन्स एकदमै राम्रो छ यहाँ मुनिपट्टि पनि छ कलेक्सन्सहरू यहाँ धुप घुमाउँदैछ हाम्रो भाइले हिज एन्ड हर रहेछ दोकानको नाम यो नयाँ हिज एन्ड हर यो बेलुका साँझपक्को यहाँ तल्लोपट्टि देखि हुँदैछ धुप घुमाउँदैछ दर्शकबिन हेलो भित्र आउनु सक्छ सक्छ ओके हिज एन्डसम्म म पसौँ है दर्शकबिन उहाँको दोकान उहाँ विशेष गरी उहाँ चाहिँ हाम्रो सेलेक्सन्सको छोरा हुनुहुन्छ माथि सेलेक्सन्स दार्जिलिङमा एकदमै प्रचलित छ बहुत पहिलादेखिको प्रचलित छ र अब सेलेक्सन्सको यो चाहिँ एउटा ब्रान्च जस्तो लाग्यो मलाई किन उहाँको छोरा हुनुहुन्छ म उहाँसँग परिचय पहिलादेखि छ उहाँले अहिले पूजापाठ गर्नुहुँदैछ कलेक्सन्स हेर्नुहोस् न दर्शकबिन यति राम्रो राम्रो कोटहरू राखिएको छ है फर्मल कोटहरू पनि राखिएको छ विन्टर कोटहरू पनि राखिएको छ यति राम्रो जम्परहरू कलेक्सन यहाँ पनि एकदमै बेसी छ अनि दार्जिलिङ विशेष गरी चाहिँ दार्जिलिङमा प्रायः प्रायः एउटा पर्यटकको एउटा स्थल भएको कारणले गर्दाखेरि हेलो पर्यटकको स्थल भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ विशेष गरी चाहिँ अब कपडाको दोकान चाहिँ एकदमै बेसी मात्रामा छ दार्जिलिङमा यति ठुलो दोकान रहेछ यहाँनिर म आज सर्वप्रथम पस्दैछु सेलेक्सनमा त सेलेक्सनकै छेउमा त मेरो अफिस छँदैछ हेलो नमस्ते तपाईँ यहाँ बस्नुहुँदो रहेछ नि त देख्दैन रहेछ त माथि कम्ती देख्छ नि तपाईँलाई है यहाँ बेसी बस्नुहुँदो रहेछ नि त यति राम्रो राम्रो हेर्नुहोस् लेडिजको ज्याकेटहरू यहाँनिर कोटहरू लङ कोट अब ठन्डा महिना आयो अब ठन्डा महिनामा चाहिँ यो चाहिँ अब लेडिजहरूको लागि एकदमै राम्रो हुन्छ है तातो न्यानो है सबैजना बसिरहनु भएको छ नानीहरूको पनि गरम गरम कपडा राखिएको रहेछ यहाँनिर हेर्नुहोस् न यति मजा मजाको सानो तपाईँको माथि भन्दा त यहाँ ठुलो रहेछ नि है एकदमै ठुलो रहेछ नि हवस् हुन्छ गुड नाइट भाइ पूजामा अलिकति व्यस्त हुनुहुन्छ हो हेलो पूजा हतार हतार भयो है हतार त गर्दैन होला नि पूजामा ठिकै छ है अन्त सबै ठिकठाक त्यही त माथि देख्दैन अन्त हो यहाँ अहिले यहीँ है यहाँ याद गर्नु पऱ्यो नि त है कति सालदेखि चाहिँ माथि चाहिँ दोकान कुन सालदेखिको होला अङ्ग्रेजकालदेखिको 1916 अरे बाबा बाबा 1916 यो सिङ स्टुडियो अरे 1930 भनेर भन्दैथ्यो त्योभन्दा पनि पुरानो अरे बाप रे तपाईँको बाजेको पालादेखि होला अरे बाप रे अब है जेनेरेसन जेनेरेसन तिन चार जेनेरेसन चलिसक्यो अब त्यहाँ अरे बाप रे बाप रे बाप रे दर्शकबिन यहाँमाथि जहाँ मेरो अफिस छ अफिसकै छेउमा चाहिँ यो सेलेक्सन्सको दोकान छ कपडा दोकान छ यो चाहिँ तपाईँको 1916 चाहिँ यो सेलेक्सन्सको दोकान चाहिँ अब यहाँ उहाँहरूले चाहिँ अब चलाउँदै आइरहेको भनेर चाहिँ अहिले उहाँले भन्नुभयो है तपाईँहरू पनि भोलिको दिनमा यदि अब दार्जिलिङ आउनुभयो भने दार्जिलिङमा सेलेक्सन्समा गएर अवश्य एकपल्ट भिजिट गर्नुहोला हवस् हुन्छ गुड नाइट दर्शकबिन यो तालामाथि पनि रेस्टुरेन्ट खोलिएको छ अहिले नयाँ है यो सोलो आना बेङ्गोली भन्ने एउटा रेस्टुरेन्ट खोलिएको छ अनि यो चाहिँ दार्जिलिङ फार्मेसी जुन दार्जिलिङ फार्मेसी चाहिँ सायद तपाईँहरूलाई याद छ होला दार्जिलिङ फार्मेसी एकदमै बहुत पुरानो दार्जिलिङ फार्मेसी हो यो चाहिँ अहिले अपोजिटमा बसेको छ पहिला चाहिँ यतापट्टि यहाँ देब्रेपट्टि चाहिँ तपाईँको काठको घर थियो जुन काठको घरमा चाहिँ यो दार्जिलिङ फार्मेसी थियो अहिले काठको घर भत्काएर अहिले नयाँ बिल्डिङ बनाइएको छ र यसलाई चाहिँ अहिले यसको अपोजिटमा यो दार्जिलिङ फार्मेसी राखिएको छ दार्जिलिङमा एकदमै नामी यो एउटा दार्जिलिङ फार्मेसी हो हेलो नरेश भाइ हुँदै यो ह्यास्टिटेसी तपाईँहरूलाई मैले देखाइसकेँ है जहाँ चाहिँ तपाईँको प्योर भेजिटेरियन तपाईँको रेस्टुरेन्ट तपाईँको यहाँ ह्यास्टिटेसीमा छ प्योर भेजिटेरियन पर्यटकहरूको एकदम भिड छ यहाँ पर्यटकहरू एकदमै भिड छ है यहाँ विशेष गरी चाहिँ यहाँ चाहिँ प्योर भेजिटेरियन पाइने भएकोले गर्दाखेरि चाहिँ पर्यटकहरू यहाँ भेजिटेरियनको
खानाको भेजिटेरियन खानाको चाहिँ यहाँनिर शुद्ध शाकाहारी भएको कारणले गर्दा शुद्ध शाकाको शाकाहारी खानाको यहाँनिर आनन्द उठाइरहेको छ। यहाँनिर सानो यो जुन पुरानो ढाँचामा थियो अहिले त्यो पुरानो ढाँचा चाहिँ ठ्याक्कै छैन अलि एकदमै हेर्नुहोस् यहाँ विभिन्न किसिमको कलेक्सन्सको यहाँनिर डेकोरेसन घरको यहाँनिर बनाएर राखिएको छ। अनि यहाँ यो ब्ल्याक एन्ड व्हाइटको यो ब्रान्च हो यो चाहिँ तपाईँको ब्ल्याक एन्ड व्हाइटको ब्रान्च हो यो चाहिँ अहिले घरि सुज र कपडा जहाँ हेऱ्यो त्यहीँ हेऱ्यो जता हेऱ्यो तपाईँको यहाँ चाहिँ कपडा दोकान मात्रै छ दर्शकबिन। अब यतापट्टि हेर्नुहोस् यता फर्क्यो दाहिनेपट्टि फर्क्यो अब कपडा दोकानै छ देब्रीपट्टि फर्क्यो कपडा दोकानै छ। अब यति बिघ्न कपडा दोकान छ दार्जिलिङमा है सायद पर्यटकहरूले मात्र नभएर यहाँको लोकल स्थानीय बासिन्दाहरूले पनि लुगाको चाहिँ बहुत सोख गर्छ दार्जिलिङमा चाहिँ जे जस्तो भयो नि फेसनको चाहिँ एकदमै सोखिन छ दार्जिलिङवासीहरू आज मात्र नभएर यो तपाईँको पहिलेदेखि नै यहाँ चाहिँ दार्जिलिङमा चाहिँ फेसनको चाहिँ एकदमै सोखिन छ। अनि कहिलेकाहीँ त भनिन्छ इन्डिया भारतको सबभन्दा फर्स्ट फेसन फेसन अब स्टेट भनौँ भनेदेखि एउटा मुम्बई भयो है मुम्बईको बादमा चाहिँ दार्जिलिङ आउँछ भन्ने चाहिँ मान्छेले त्यो पनि यहाँनिर भन्ने गर्दछन्। यो फ्याङ्क्रोजमा आइपुगेँ यो बहुत अङ्ग्रेजकालको हेलो यो अङ्ग्रेजकालको यो एउटा दबाई दोकान हो यति पुरानो दबाई दोकान छ यहाँ है यति पुरानो दबाई दोकान छ हेर्नुहोस् न दर्शकबिन यहाँनिर एकदमै मानिसहरू है यहाँ दबाई लिनुको लागि चाहिँ फ्याङ्क्रोजमा आउने गर्छन् है यहाँ वरिपरिका बासिन्दाहरू अनि तल बस्नेहरू तलै हेलो तलै गर्छ दबाई किन्छन् भनेदेखि हेर्नुहोस् न चारैपट्टि कपडै दोकान मात्रै छ मानिसहरू पनि फेरि कपडै किनिरहेको छ अहिले चाहिँ स्थानीय बासिन्दाहरू नभएर चाहिँ अहिले यहाँ पर्यटकहरूले चाहिँ एकदमै ज्यादा मात्रामा यहाँनिर अहिले कपडा दोकानमा यहाँनिर उहाँहरूले चाहिँ एउटा सोभिनियर जापानिजमा भनिन्छ ओमियागे ओमियागे चाहिँ यहाँनिर उनीहरूले चाहिँ अब खरिद गर्दैछ ताकि दार्जिलिङ आएर चाहिँ के लग्यो भन्दा चाहिँ दार्जिलिङ आएर त्यही दुइटै चिज छ कि कपडा कि चियापत्ती है चियापत्ती त छँदैछ तपाईँको है दार्जिलिङ फेमस फर दार्जिलिङ टी है दार्जिलिङ टी तपाईँको विश्व प्रसिद्ध दार्जिलिङ टी है हेलो निचा या अन्त निचा के जाडो मौसम छ भइरहेछ देखिरहेको छ एकदमै ठन्डा नै छ किनभने मलाई नै हेर्नुहोस् मेरो लुगा लगाइ नै हेर्नुहोस् तपाईँलाई आज म वास्तविक कुरा गर्न चाहन्छु तपाईँ हामी भनेको प्राकृतिक परिसञ्चालन विधिलाई आत्मसात गरेर जिउने विचारशील प्राणी हौ घाम टनटन लाग्छ घामले पोल्यो भनेर लुक्छौँ आज पनि घाम लाग्यो तर घामको तापक्रम कम्ती थियो घाम खोजी खोजी हामीले ताप्नु पऱ्यो अब पानी पर्छ छाता ओढ्नुपर्छ अर्थात् प्राकृति आफ्नो दिशामा सही छ 100% राइट छ प्राकृति दार्जिलिङमा सब खतम छ तर प्राकृतिको नियम भने सही छ यस्तै प्रकारले मान्छे पनि सही हुनुपर्छ पत्कर जस्तो हुनु हुँदैन धन्यवाद ल निचा विशेष गरी दर्शकबिन उहाँ निचा चाहिँ निचा भन्नुको मतलब चाहिँ राई भाषामा भाइ पर्यो है उहाँ राई नै परेको हुनाले गर्दाखेरि उहाँ चाहिँ राई हुनुभयो त्यसले गर्दा चाहिँ एकदमै राम्रो उहाँले चाहिँ छोटो मिठो एकदमै विचार राम्रो राख्नुभयो विशेष गरी यहाँ चाहिँ अहिलेखेरि म यो विकमचन्द परशुराम कपडा दोकानमा चाहिँ अहिले म आइसकिसकेको छु र विशेष गरी चाहिँ यहाँ के थियो भन्दाखेरि चाहिँ अस्तिको दिउँसोको भ्लगमा चाहिँ मैले विकमचन्दको दोकान चाहिँ मैले बिर्सेछु र म एकजना दर्शकबिन्दुले चाहिँ मलाई भन्नुभएको थियो कि विकमचन्दको दोकान चाहिँ किन स्किप गर्नुभएको भनेर मैले जानी बुझी मैले गरेको थिइनँ दर्शकबिन यदि तपाईँले हेर्नुहुँदैछ भनेदेखि यो कोही बेला गल्तीमा मिस्टेक भन्छ नि अब हाम्रो अब ठट्यौली भाषामा गल्तीमा मिस्टेक त्यो भएको थियो त्यस कारणले गर्दाखेरि चाहिँ म उतापट्टि तर्फ लाग्दाखेरि विकमचन्द भुल्लिपट्टि आएछ ल हेर्नुहोस् दर्शकबिन यहाँ विकमचन्द है दोकान यहाँनिर छ यसरी अनि यतापट्टि तपाईँको चन्दुलाल र यहाँ सुमङ्गल चन्दुलाल है यहाँ सबै छ यहाँ चन्दुलाल पनि यहाँनिर दोकान छ अनि विशेष गरी चाहिँ तपाईँको यतापट्टि तपाईँको चाहिँ यहाँ चाहिँ ग्लेन एरिस दार्जिलिङको एकदमै प्रसिद्ध है यो अङ्ग्रेजकालको जमानाको जुन एउटा
यो एउटा कन्स्ट्रक्सन छ जुन चाहिँ घर छ यहाँ चाहिँ ग्लेनेरिस यो ग्लेनेरिसको अगाडिपट्टि चाहिँ यहाँनिर एउटा सानो रेलिङ जस्तो बनाइएको छ त्यहाँ चाहिँ अहिले सेल्फी पोइन्ट बनाइएको छ हेर्नुहोस् त सबैले सेल्फी लिइरहेको छ अनि पर्यटकहरू मात्र नभएर तपाईँको यहाँका स्थानीय बासिन्दाहरूले पनि यसै सेल्फी पोइन्टको जग्गामा बसेर चाहिँ उहाँले चाहिँ अब सेल्फी खिच्ने गर्दछ हेर्नुहोस् दर्शकबिन बेलुकी साँझपकको दृश्य यति बिघ्न भिडभाड छ पर्यटकहरूको यति बिघ्न भिडभाड छ हेर्नुहोस् अब म दासी सूर्यको छेउछाउमा आइपुगिसकिसकेँ अनि यहाँ माथि केएफसी पनि खोलिएको छ दार्जिलिङमा केएफसी पनि खोलिएको छ हेर्नुहोस् दार्जिलिङ कहाँबाट कहाँ पुगिसक्यो कति बदलाउ आइसक्यो दार्जिलिङ यहाँ डोमिनोज पनि छ डोमिनोज पनि छ ग्लेनेरिसको चाहिँ यही हो मेन तपाईँको पस्ने जग्गा दर्शकबिन अहिले ग्लेनेरिसको नजर तपाईँहरू समक्ष राखेँ है विशेष गरी चाहिँ यो ग्लेनेरिसमा अहिले म्युजिक बजिरहेको छ यो म्युजिक बजेको कारणले गर्दाखेरि सायद कतिपय मलाई पनि असुविस्ता हुन जान्छ यति रमाइलो थियो किनकि हिजोसम्म चाहिँ तपाईँको यो 15 दिने जुन सारस मेला दार्जिलिङमा सर्वप्रथम दार्जिलिङमा लागिएको थियो हिजोको यसको समापन भयो जसको सम्पूर्ण दृश्यहरू तपाईँहरू समक्ष म बातमा लिएर आउनेछु कारण यसलाई अलिकति एडिटिङमा टाइम लाग्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूसँग बातमा म लिएर आउनेछु हेर्नुहोस् न यति राम्रोसँग यहाँ चियापत्ती दोकान कपडा दोकान अनि विशेष गरी चाहिँ यो अहिले बेलुकी साँझपकको यो तपाईँको दास स्टुडियो दास स्टुडियो बहुत पुरानो यो दास स्टुडियो यो दास स्टुडियोको नाम सायद नसुन्ने को चाहिँ होला र दर्शकबिन यदि तपाईँहरूले पनि हेर्नुहुँदैछ भनेदेखि जुन जमाना थियो त्यो जमानामा हामी चौरस्तामा
फोटोग्राफरहरूकोमा हामी फोटो खिच्ने गर्थ्यौँ अनि फोटो खिचेर चाहिँ तपाईँको चाहिँ चार दिन पाँच दिन कोही बेला हप्ता दिनमा चाहिँ हामीले त्यो फोटो लिनु जानु पर्थ्यो अनि त्यो फोटोहरू चाहिँ यसै दास स्टुडियोमा चाहिँ धुइने गर्दथ्यो तर अहिले हेर्नुहोस् जमाना कहाँबाट कहाँ पुग्यो अहिले मोबाइलमा खिच अहिले हेर त्यो जमाना छ अहिलेको यहाँ मेरो दाजुहरू पनि आउनुहुँदो रहेछ हेलो रवि दा हेलो फर्किनु भएको फर्किनु आज अलिक सुनसान भयो हिजोको अब प्रोग्राम सकियो है बेलुकाको रुटिन यस ए म देखेको छुइनँ नि मलाई हेर्दै रहेछ हाम्रो दाजुले ल हुन्छ गुड नाइट गुड नाइट गुड नाइट गुड नाइट सेउ टुमोरो यहाँ दाजुहरू हुनुहुन्थ्यो एकदमै रमाइलो भयो दसबिन विशेष गरी दास स्टुडियोभित्र चाहिँ तपाईँको भिडियो अनि फोटोग्राफी चाहिँ यहाँनिर अलाउ गर्दैन हुन पनि हो उहाँहरूको यस्तो पुरानो पुरानो यस्तो रेयर अब यहाँनिर तपाईँको नि अब फोटो कलेक्सन्स यहाँनिर राखिएको छ है त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अलाउ गर्नुहुन्न र म जस्ट दास स्टुडियोमा हाम्रो दाजुहरूसँग म अलिकति बातचित गरेर मात्र म निक्लेँ हेर्नुहोस् न दसबिन यति भिडभाड छ दार्जिलिङ साँझ पक्कमा यहाँ मोमोसम्म पनि खिच्न दिँदैन यो पनि एउटा नयाँ दोकान हो दार्जिलिङको जसलाई मोमो सो भनेर भनिने गर्छ प्रथम पालि यो दार्जिलिङमा खोलिएको छ यो मोमो सो यति राम्रो छ तपाईँको मोमो सोमा यहाँ विभिन्न किसिमको कलेक्सन्सहरू राखिएको छ विशेष गरी नानीको खेलाउनहरूदेखि लिएर घरमा चाहिने सरसामानहरूदेखि लिएर सबै कुरो यो मोमो सोमा चाहिँ यहाँनिर राखिएको छ एकदमै राम्रो छ एकदमै क्वालिटीको चिजहरू चाहिँ यहाँनिर राखिएको छ अनि विशेष गरी यहाँनिर यो एलिट स्टुडियो हेलो दाजु फर्किनु भयो ए अब आउँदैछु म ओके दसबिन हेर्नुहोस् तपाईँहरूले पनि अब नाम सुन्नु भएको छ अब यो एलिट स्टुडियो बहुत पुरानो यो एलिट स्टुडियो पनि है अब दार्जिलिङमा दास स्टुडियो एलिट स्टुडियो अनि तपाईँको सिंह स्टुडियो इन्द्र स्टुडियो चन्द्र स्टुडियो यो चाहिँ दार्जिलिङमा एकदमै एकदमै फेमस अब है त्यो जमानादेखिको अहिले पनि यो स्टुडियोहरू यसले यथावत चलिरहेको छ यो एलिट स्टुडियो छ दर्शकबिन अहिले यो है अनि यहाँ चाहिँ तपाईँको विश्व बङ्गला है यहाँनिर चाहिँ तपाईँको विभिन्न किसिमको यो बङ्गालभरिबाट चाहिँ विश्व बङ्गला यो विश्व बङ्गला बङ्गालभरिबाट चाहिँ जग्गा जग्गाबाट यो बनाइएको एउटा हस्तशिल्पहरू अनि यहाँनिर के भन्छ यसलाई सुतीको लुगाहरूको यहाँ के सबै कुरो यो विश्व बङ्गलामा चाहिँ पाउने गर्दछ सायद यहाँ पनि पर्मिसन अलाउ गर्छ कि गर्दैन एकपल्ट सोधिहेर्छु दियो भने हजुरलाई म अवश्य यसको नजरा म देखाउनेछु अहिले पर्मिसन मलाई प्राप्त भयो र हेर्नुहोस् न सुबिन यति राम्रो यहाँनिर हस्तशिल्प है हातद्वारा बनाएको काली माता यति राम्रो राम्रो यहाँनिर चाहिँ कलेक्सन्सहरू राखिएको छ अनि यहाँ विशेष गरी कपडा यो कपडालाई चाहिँ के भन्छ अब है ताङ्गेल साडी हरियो तपाईँको नि यो सुतीले बनिएको साडीहरू होला सायद है यति राम्रो राम्रो तपाईँको नि अब हेर्नुहोस् न ह्यान्डिक्राफ्ट्स यति राम्रो राम्रो ह्यान्डिक्राफ्टहरू अब हाउडा ब्रिज पनि बनाइएको रहेछ यहाँ हात्तीहरू आफ्नो नक्सा देखिँदैछ दक्ष पनि यति राम्रो हातले बुनेको हेर्नुहोस् न झोलाहरू राखिएको छ यहाँ खिचियो भित्रपट्टि पनि है हस्तशिल्पहरू विभिन्न किसिमको है अब सुतीले बनिएको साडीहरूदेखि लिएर तपाईँको झोलाहरूदेखि लिएर अनि काठले बनाएको विभिन्न हस्तशिल्पहरू यस विश्व बङ्गलामा राखिएको रहेछ यहाँ पनि कपडा दोकान यति राम्रो छ यहाँ सबै कुरो यहाँ विन्टरको कलेक्सन राखिएको छ लङ लङ ज्याकेटहरू अब जाडोको मौसम सुरु भयो विशेष दार्जिलिङमा चाहिँ अब नोभेम्बरदेखि चाहिँ जाडो सुरु भएर चाहिँ तपाईँको
डिसेम्बर जनवरी फेब्रुअरीसम्म चाहिँ एकदमै जाडो हुने गर्छ है। अहिले यो नेपाल क्युरियो हाउसको अगाडिपट्टि अहिले म उभिरहेको छु। यो पनि एकदमै पुरानो यो क्युरियो हाउस हो, दार्जिलिङमा नेपाल क्युरियो हाउस भनेर भनिने गर्छ है। एकदमै पुरानो छ यो क्युरियो हाउस। दार्जिलिङमा यस चौरस्ताको वरिपरि धेरै क्युरियो हाउसहरू छ है, एकदमै पुरानो, एकदमै पुरानो पुरानो यहाँ क्युरियो हाउसहरू छ। यहाँ अहिले काश्मीर आर्ट्स, एसियन आर्ट प्यालेस, यो सबै पुरानै ढाँचामा छ, जुन अङ्ग्रेजकालमा बनिएका थिए भनेदेखि अहिले पनि यो पुरानै ढाँचामा राखिएको छ यो अहिलेसम्म। अब भविष्यमा के हुने हो, यो पनि भत्केर वा नयाँ ढाँचामा बनाउने हो कि है, हेर्नुहोस् न दर्शकबिन, अहिले घरि यो नेहरू रोडको दृश्य साझा पक्को। साङ्ग्रिला यो पुरानो ढाँचामा थियो, यो साङ्ग्रिला है, यो पनि बिचमा यो क्षतिग्रस्त भयो अग्निकाण्ड भएर, त्यसले गर्दाखेरि अहिले यो नयाँ ढाँचामा बनाइएको छ, एकदमै राम्रो छ। केटिएम यहाँनिर अहिले नयाँ यो दोकान खोलिएको छ, गए एक डेढ साल दुई सालदेखि चाहिँ यो केटिएम पनि खोलेको छ, जहाँ चाहिँ यहाँ पनि विन्टर कलेक्सन छ। दार्जिलिङ चाहिँ एउटा चिसोको मौसम भएकोले गर्दाखेरि चाहिँ यहाँ पनि केटिएममा प्रायः प्रायः यो न्यानो न्यानो कपडाहरू चाहिँ यहाँनिर राख्नेछ है। यो सायद काठमाडौँ भनेर भनेको होला, काठमाडौँ सिटी के भनेको होला, केटिएमको मतलब त्यति बुझ्नु सकिएन। यदि तपाईँहरूलाई केटिएमको मतलब यदि तपाईँहरूलाई थाहा भयो भनेदेखि तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला। यो कालिम्पोङ आर्ट ग्यालेरी, हामी सानो छँदादेखिको यो हामीले देखेको कालिम्पोङ आर्ट ग्यालेरी अहिले पनि यही यस्तै ढाँचामा छ। अनि यहाँ पल्लोपट्टि चाहिँ शम्सु भनेर चाहिँ एउटा शम्सु एन्ड कम्पनी के लेखेको छ, यहाँ चाहिँ कुन चाहिँ स्कुलको चाहिँ यहाँनिर चाहिँ अथोराइज आउटफिटर फर लरेटो कमेन्टको लागि चाहिँ यहाँनिर ड्रेस बनाइने गर्थ्यो सायद। यो पनि यो त अहिले बन्द अवस्थामा देखिँदैछ, एकदमै यो एकदमै बन्द अवस्थामा देखिँदैछ दर्शकबिन। सायद यहाँबाट बन्द भएर अहिले सायद अब यो ललित कन्भेन्टको ड्रेसहरू सायद अन्य जग्गामै सायद सिलाइन्छ होला जस्तो चाहिँ मलाई लाग्दैछ। यो अहिले काशीराम, काशीराम पनि पुरानो नाम हो दार्जिलिङमा है, यति राम्रो छ तपाईँको दोकान। यो मणिपुर ह्यान्डलुम स्टोर्स है, आम्मामा पर्यटकहरू भिड छ, हेर्नुहोस् न प्रत्येक कपडा दोकानमा पर्यटनहरू भिड छ है, कुनै पनि दोकान चाहिँ अब खाली छैन, एकदमै भिडभाड छ पर्यटनको, प्रत्येक दोकानमा पर्यटनहरू खरिदारी गरिरहेको छन् न्यानो न्यानो कपडाहरू। अब म चौरस्ताको नजिक नजिक आइपुगिसकेँ दर्शकबिन, यहाँ सबै दाहिनेपट्टि जति पनि छ सबै कपडा दोकानहरू मात्रै छ, सबै कपडा दोकानहरू मात्रै छ। ल अब कहाँ से बिहार से आया, ठन्डा लग रहा है बिहार से, बहुत ठन्डा है दार्जिलिङ, कैसे लग रहा है अब दार्जिलिङ, अच्छा लग रहा है, मतलब यहाँ पर क्या नेचुरल एसी में आ गया। तो नेचुरल एसी में आ गया आप लोग, तो कैसा महसूस हो रहा है नेचुरल? बहुत अच्छा है, बहुत अच्छा लग रहा है। पहली बार आया क्या? जी पहली बार, दूसरी बार, दूसरी बार आया आप? पहले बार आया, पहली बार हम आए, दूसरी बार पहली बार आए, पहली बार आया, तो अच्छा लग रहा है दार्जिलिंग? बहुत अच्छा, बहुत। कितने दिन रुका ये? हम लोग तीन चार दिन का टूर है यहाँ, तीन चार दिन का टूर है। पूरा कितना ग्रुप लेके आया यहाँ? हम लोग एलआईसी से है, एलआईसी से मीटिंग में आए सर, एलआईसी से मीटिंग में आए। और एलआईसी का मीटिंग करने के लिए आया आप लोग? आज ही मीटिंग था यहाँ, आज मीटिंग था आप लोग का? 25 तक चलेगा मीटिंग, चलेगा अभी और चलेगा, और चलेगा, उसके बाद वापस आएंगे हम लोग 27-28 को निकलेंगे। थोड़ा साइट सीन भी कीजिएगा दार्जिलिंग का। ओके, गुड नाइट। उहाँहरू चाहिँ विशेष गरी चाहिँ दर्शकबिन, उहाँहरू चाहिँ विशेष गरी एलआइसीमा कार्यरत हुनुहुँदो रहेछ, यसोसले गर्दाखेरि तपाईँको एलआइसीबाट चाहिँ उहाँहरूको चाहिँ यहाँ दार्जिलिङमा एउटा कन्फरेन्स राखिएको रहेछ, उहाँले मिटिङ भन्नुभयो सायद, मेरो ख्यालमा कन्फरेन्स राखिएको होला है, जुन कन्फरेन्समा चाहिँ उहाँहरू विभिन्न जग्गाबाट चाहिँ एलआइसीमा कार्यरत गर्ने जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ यहाँनिर अहिले दार्जिलिङमा आउनु भएको रहेछ यो चिसो मौसममा है, उहाँहरूलाई चिसो पनि लागिरहेको छ। यो लाजिज एफियर यो पनि नयाँ रेस्टुरेन्ट बनाएको छ, यो माथिपट्टि पनि एउटा रेस्टुरेन्ट बनाएको छ है, भेजिटेरियन रेस्टुरेन्ट। अहिले घरि यहाँ बाजे फर्किनु हुँदैछ, सायद उहाँले कसैको भारी है पुऱ्याएर अब फर्किँदै गर्नुभएको होला। आम्लाहरू पनि फर्किँदै हुँदैछ, हेलो गुड नाइट, आम्लाहरू पनि फर्किनु हुँदैछ यहाँ कपडा दोकान है। हेलो आफ्टर लङ टाइम,
सबै कपडा दोकान छ सबै, अनि यता घरि चियापत्ती दोकान छ गोल्डन टिप्स, गोल्डन टिप्स दार्जिलिङमा एकदमै अब नामी छ दार्जिलिङमा है, गोल्डन टिप्स, नर्थ मल्स अनि माइक है एकदमै दार्जिलिङमा एकदम अब फेमस छ भनौँ न, अब विभिन्न किसिमको यहाँ चाहिँ अब चियापत्ती राखिएको छ। म माथि गएर गोल्डन टिप्ससम्म तपाईँलाई अवश्य म देखाउनेछु गोल्डन टिप्सको पनि नजारा हजुरहरू समक्ष। यो प्लेस स्पोर्ट्स सायद दर्शकबिन तपाईँहरूलाई पनि याद होला, कुनै समयमा तपाईँहरू पनि आएर यो प्लेस स्पोर्ट्समा है सामानहरू किन्नु भएको थियो होला, कुनै सामानमा आएर तपाईँले पनि प्लेस स्पोर्ट्समा सामानहरू किन्नै भएको थियो होला। हेर्नुहोस् अहिले प्लेस स्पोर्ट्स यस्तो छ है, यस्तो छ अहिले, जुन समयमा प्लेस स्पोर्ट्समा पस्नु पनि हामीलाई डर लाग्थ्यो, अब अहिले हेर्नुहोस् न अहिले यहाँ एकदमै कलेक्सन बहुत कम्ती छ, यहाँ अहिले प्लेस स्पोर्ट्समा एकदमै कम्ती छ। गोल्डन टिप्स है अहिले साँझ पक्को अहिले 7 बज्नै लागिसकेको छ, र साँझ पक्को 7 बजीको नजारा हेर्नुहोस् न दर्शकबिन, दर्शकबिन अहिले घरि म तल गएको थिएँ जहाँ चाहिँ मैले सेलेक्सन्स है मैले भनेको थिएँ, जुन चाहिँ 1916 चाहिँ अब सुरु गरेको सेलेक्सन्स यही अजित मेन्सन बिल्डिङ यो चौरस्ताको है दार्जिलिङको यो मुटु मानिने यो एउटा चौरस्ता, चौरस्ताको यो छेउमा तपाईँको अजित मेन्सन बिल्डिङ यो अङ्ग्रेज जमानाको एउटा यहाँनिर यो बिल्डिङ छ, यसै बिल्डिङमा चाहिँ यो सेलेक्सन्स छ, एकदमै पुरानो एकदमै पुरानो एकदम व्यस्त छ सबैजना सेलेक्सन्समा पनि, अनि यो अगाडिको अँध्यारो यो सर्टर लगाएको चाहिँ दर्शकबिन मेरो दफ्तर है, जसको चाहिँ मैले अलि अगावै मैले यसको ओपनिङको उद्घाटनको मैले तपाईँहरू समक्ष सानो है एउटा ब्लगमा तपाईँहरू समक्ष मैले राखेँ, र अब म चौरस्ताको नजिक आइपुगिसकेँ, र अब यहाँ अलिकति म तपाईँहरूलाई म यहाँ चियापत्तीको नजारा म देखाउन जाँदैछु। यो फ्री टी टेस्टिङ टेस्ट तपाईँहरू जसले पनि आएर गर्न सक्नुहुन्छ फ्री, चाहे किनोस् या नकिनोस् है, यो चा भनेर लेखिएको छ, चा भनेर दार्जिलिङ तपाईँलाई भनिहालेँ, दार्जिलिङ इज फेमस फर दार्जिलिङ ब्ल्याक टी, अनि सबैले भनेको दार्जिलिङ टीले फेमस हुन्छ, तर दार्जिलिङ कुन टी भन्दाखेरि तपाईँको दार्जिलिङ फेमस फर ब्ल्याक टी, त्यो जुन ब्ल्याक टी चाहिँ तपाईँको फर्मन्टेड ब्ल्याक टी हो, फर्मन्टेड ब्ल्याक टी हो, अनि फर्मन्टेड भएको हुनाको कारणले गर्दाखेरि चाहिँ दार्जिलिङ ब्ल्याक टीको चाहिँ जुन टेस्ट छ यो चाहिँ अब यति मिठो छ दार्जिलिङ टेस्ट है टीको, यो चाहिँ फर्मन्टेड भनिन्छ, जसलाई चाहिँ तपाईँको 2-3 घन्टा चाहिँ यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ फर्मन्टेड गरिन्छ है, अनि यो फर्मन्टेड पनि तपाईँलाई मैले अब डिटेल्समा बताउनु भयो 2-3 घन्टा एक्चुली यो डिफ्रेन्ट सिजनको डिफ्रेन्ट फर्मन्टेसन हुन्छ, अब स्वाद नै अर्कै छ दार्जिलिङ टी, कुनै दिन तपाईँहरूलाई म अवश्य दार्जिलिङ टी कसरी बनिन्छ 100 केजी चियापत्ती हरियो पत्ता टिपेर चाहिँ कति केजी चाहिँ अब दार्जिलिङ टी बनाउन सकिन्छ सम्पूर्ण तपाईँहरूलाई चाहिँ म अवश्य राख्नेछु, विशेष गरी अहिले घरि चाहिँ म अलिकति व्यस्त थिएँ यो आफ्नो दफ्तरमा, त्यसले गर्दाखेरि चाहिँ मैले राखेको थिइनँ। दर्शकबिन अहिले घरि चाहिँ म यहाँनिर मायुक टीमा आइपुगेँ, हेर्नुहोस् यो मायुक टी तपाईँको गए 4-5 सालदेखि चाहिँ अब माइक टू चाहिँ एकदमै दार्जिलिङमा अहिले प्रचलित भइरहेको छ, विशेष गरी माइक टूले यहाँनिर तपाईँको रिटेलमा पनि बेच्दैछ भनेदेखि उहाँहरूले अनलाइन पनि एकदमै ज्यादा मात्रामा उहाँहरूको डिमान्ड छ, अनि उहाँहरूको विशेष गरी चाहिँ जापान है अमेरिका इङ्ल्यान्ड अनि तपाईँको यो कोरियामा चाहिँ उहाँहरूले चाहिँ अब यो पठाउने गर्छ है, अब यहाँनिर लेखिएको छ अब लिजाइल वायरी अटम फ्लस यो न्यू अराइभल रहेछ, अटम फ्लस भन्नु मतलब चाहिँ यो चाहिँ अब हाम्रो त ठन्डा महिना भइसकिसक्यो, ठन्डा महिना भइसकेको छ यसलाई चाहिँ अटम फ्लस भनेर भनिने गर्छ, त्यसलाई चाहिँ भनिन्छ फर्स्ट फ्लस जुन चाहिँ मार्चमा स्टार्ट हुन्छ, अनि सेकेन्ड फ्लस भन्छ है अप्रेल मे है, त्यसको बादमा चाहिँ तपाईँको जुनदेखि चाहिँ रेनी सिजन स्टार्ट हुन्छ, र रेनी सिजन स्टार्ट भएपछि तपाईँको चाहिँ त्यसलाई चाहिँ रेनी फ्लस भनेर भनिन्छ, अनि सेप्टेम्बर अक्टोबर नोभेम्बर यसलाई चाहिँ तपाईँको अटम फ्लस भनेर भनिने गर्छ। हेर्नुहोस् दर्शकबिन माइक टीमा अहिले म पसिसकेको छु, एकदमै राम्रो राम्रो यहाँनिर टी पटहरू राखिएको रहेछ है, यहाँनिर यो एकदमै पुरानो पुरानो यो ब्रासले बनिएको टी पटहरू राखिएको छ, अनि यहाँनिर तपाईँको चियापत्ती, अनि चियापत्ती पनि हेर्नुहोस् न यहाँको प्याकिङ नै अर्कै छ, भिन्नै किसिमको
यो प्याकिङ चाहिँ तपाईँको नि यहाँका लोकल स्थानीय बासिन्दा जो लेडिजहरू हुनुहुन्छ है उहाँहरूले चाहिँ यो बनाउनु भएको यो चाहिँ है यो हेर्नुहोस् अब नेपाली ढाँचामा बनाइएको छ यहाँको लोकल ढाँचामा बनाइएको छ यति राम्रो छ यति राम्रोसँगले प्याकिङ गरिएको छ हेर्नुहोस् चियापत्तीको यहाँनिर कलेक्सन गरेको छ या तपाईँले भित्र अलिअलि रातो रातो देख्नुहुन्छ यो चाहिँ यसलाई चाहिँ भन्छ फ्लेभर टी भन्छ यो चाहिँ अब कुनै पनि फ्लेभर हालेको है यहाँ ब्ल्याक टीहरू छ यहाँ विभिन्न किसिमको फ्लेभर टी छ यो चाहिँ तपाईँको मसला टी यो चाहिँ मसला टी हेर्दै चिनिहालिन्छ मसला टी यो चाहिँ तपाईँको फर्स्ट फ्लस होला सायद यो चाहिँ फर्स्ट फ्लस हो किनभने पत्ता ठुल्ठुलो छ अनि तपाईँको यो चाहिँ तपाईँको भन्छ व्हाइट टी अहिले संसारमा प्रसिद्ध हुँदै गइरहेको छ यो व्हाइट टी के हो सबै कुरो तपाईँहरूलाई चाहिँ म बादमा एउटा टीको एउटा अलग्गै छुट्टै म ब्लग बनाउनेछु अनि व्हाइट टी के हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई म पूर्ण जानकारी चाहिँ म बादमा म दिनेछु यो चाहिँ तपाईँको सबै ब्रोकन टी हो यो सबै ब्रोकन टी हो यो चाहिँ ब्रोकन टी के हो त्यो पनि तपाईँहरूलाई म भन्नेछु है बादमा अनि यहाँ यति राम्रो राम्रो प्याकिङ गरेर राखिएको छ लौ सलाउद्दिन र सोएबमा म जहिले पनि कन्फ्युज हुन्छु सोएब सलाउद्दिनलाई म सोएब भनी पठाइदिन्छु अनि के अरे सोएबलाई सलाउद्दिन भनी पठाइदिन्छु अन्त कस्तो छ अहिले सब पर्फेक्ट छ जाडो छ जाडै मनपर्छ अरे बाबु कहाँ जाडो मनपर्छ हौ जाडै मनपर्छ अनि है दार्जिलिङ टी दार्जिलिङमा पिउनुपर्छ नि त होइन र अन्त अहिले कस्तो छ व्यापार अहिले सिजन राम्रो छ एभरेजमा चल्दैछ तर मार्च अप्रेलको सिजन चाहिँ एकदमै व्यस्त हुन्छ है ठन्डा महिनामा चाहिँ अलिकति मार्च अप्रेलभन्दा अलिकति कम्ती क्वालिटी यस यस मैले बुझेँ अलिकति यहाँ हाम्रो बहिनीहरूले बनाउँदैछ टी त्यो टी प्रिपेयर गर्दैछ दर्शकबिन हेर्नुहोस् टी कसरी बनाइन्छ अब देखो यो चाहिँ तपाईँको ब्ल्याक टी बनाइरहेको छ अहिले यो अलिकति स्ट्रङ छ यो सायद सेकेन्ड फ्लस हो कि अटम फ्लस हो यो सेकेन्ड फ्लस मस्काटल मस्काटल के हो किन नाम मस्काटल राखियो भन्दाखेरि चाहिँ मस्काटल त्यो जुन चाहिँ मक्सको जुन चाहिँ त्यो एउटा फ्लेभर हुन्छ नि जसलाई चाहिँ अब यो हामी कस्तुरी मृग भनेर भनिन्छ नि त्यस्तै अब फ्लेभर हुने भएकोले गर्दाखेरि चाहिँ यो मस्काटल भनेर भनिने गर्छ अनि मेरो मस्काटल चाहिँ मेरो एकदमै फेभरेट टी हो दार्जिलिङको चाहिँ मलाई पनि पुरा मनपर्छ अनि म पनि चिया त बेसी पिउँदिनँ तर पिएको बेलामा चाहिँ म पनि मस्काटल टी नै पिउने गर्छु है मस्काटलमा पनि फेरि भेराइटिज छ डस्टबिन मस्काटलमा पनि भेराइटिज छ नि फेरि के भेराइटिज छ तपाईँलाई पछि टीको बनाउँदाखेरि तपाईँलाई म बताउँला यहाँ अहिले पर्यटकहरू यहाँनिर खरिदारी गरिरहेको छ ल लगे सोएब दसबिन लागौँ दसबिन अहिले घरि चाहिँ म चौरस्तामा आइपुगिसकेँ है यो पनि क्युरियो हाउस हो एकदमै स्टोन आर्ट्स एकदमै पुरानो दसबिन यो पनि एकदमै पुरानो होटल हो जसलाई चाहिँ बेलभ्यू होटल भनेर भनिने गर्छ यो बेलभ्यू होटल अहिले बत्तीले मजाले सजाइएको छ एकदमै पुरानो होटल दार्जिलिङको है यो बेलभ्यू होटल चौरस्ताको एकदमै मुखैमा यो बेलभ्यू होटल छ र बेलभ्यू होटलकै अगाडिपट्टि चाहिँ तपाईँको यहाँनिर वाटर फाउन्टेन पनि बनाएको छ जुन वाटर फाउन्टेनको पनि मैले अलग्गै सानो सर्ट क्लिक बनाएर मैले हालिसकेको थिएँ भनेदेखि अहिले घरि चाहिँ अहिले पनि यो तपाईँको नि यो अङ्ग्रेजको जमानाको यो तपाईँको यो वाटर फाउन्टेन हो अहिले पनि यो चलिरहेको छ यथावत छ हेर्नुहोस् न यति राम्रो हेर्नुहोस् न यति मजाले कलर चेन्ज हुँदैछ टाइम टाइममा कलर चेन्ज हुँदैछ
है अहिले पनि चलिरहेको छ यस्तो पुरानो ढाँचामा बनाएको छ तपाईँहरूले इन्फो दार्जिलिङको पेजमा गएर यो वाटर फाउन्टेनको तपाईँहरूले चाहिँ अब यो सर्ट क्लिक बनाएको छु हेर्नु सक्नुहुन्छ यति राम्रो छ हेर्नुहोस् न अहिले निलो भयो भरि रातो हुन्छ यो यो कम से कम 5 सेकेन्ड 10 सेकेन्डमा चाहिँ यो सुगाले कलर चेन्ज हुँदैछ पानी झरिरहेको छ यहाँ अगाडिपट्टि जति पनि दोकानहरू छ नि डस्टबिन सबै क्युरियो हाउस हो जसले क्युरियो हाउस हो यो वरिपरिको यहाँनिर जोली आर्ट्स एकदमै राम्रो नाम चलेको एउटा क्युरियो हाउस हो है जोली आर्ट्स छ आर्ट्स क्राफ्ट एन्ड क्युरियोस छ है अब विभिन्न किसिमको छ यहाँनिर जोली अब यहाँनिर यति राम्रो छ यो भित्र नपस्छौँ होला समय निकै लामो जाने रहेछ है यो अगाडि जानु भने चाहिँ तपाईँको तेन्जिङ नोर्गे रोड जसलाई चाहिँ हामी यहाँको भाषामा चाहिँ हामी तुङसुङ रोड भनेर भन्ने गर्छौँ कुनै दिन तुङसुङ रोडको पनि तपाईँहरूलाई चाहिँ म अवश्य ब्लग बनाएर लिएर आउनेछु यहाँ प्रत्येक दोकानमा कपडा दोकानमा मात्र नभएर क्युरोमादेखि लिएर चियापत्ती दोकानदेखि लिएर प्रत्येक दोकानमा चाहिँ यहाँनिर चाहिँ अहिले पर्यटकहरू चाहिँ नि एकदमै अब छ है अब यस्तो चिसो मौसममा पनि पर्यटकहरू हेर्नुहोस् कति आनन्द उठाइरहेको छ उहाँहरू त साँच्ची नै यहाँनिर त अहिले नेचुरल एसीमै आएको जस्तो भइरहेको होला उहाँहरूलाई नेचुरल एसीमा र विशेष गरी चौरस्ताको चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ कारण हिजो मात्र यो सारस मेलाको चाहिँ अब समापन भएको थियो र यो सारस मेलामा चाहिँ त्यहाँनिर पुरा स्टलहरू बनाएकोले गर्दा अहिले त्यहाँनिर लथालिङ्गै छ यो जब क्लियर हुन्छ तब तपाईँहरूलाई फेरि म अवश्य त्यतापट्टिको नजारा पनि तपाईँहरूलाई दृश्यहरू तपाईँहरू समक्ष म लिएर आउनेछु अबघडि चाहिँ म तपाईँको नि यो हेर्नुहोस् न गोल्ड बिल्डिङ यति राम्रो छ यति राम्रो छ यो गोल्ड बिल्डिङ है अब यो अङ्ग्रेजको ढाँचाको यथावत छ अहिले पनि चिसो चिसो भयो मौसम मलाई पनि है विशेष गरी अब तपाईँहरू समक्ष म यो अहिले फिस्टा बनाएर खोलिएको छ यो यो फिस्टा भनेर भनिने गर्छ अहिले घरि चाहिँ फिस्टा छ है यसै चौरस्तामा चाहिँ हिजो चाहिँ यहाँनिर कार्निभलको एकदमै रमाइलो साङ्गीतिक कार्यक्रम भएको थियो जसको भिडियो मैले सबै बनाएको छु तपाईँले हेर्नु सक्नुहुन्छ यसलाई अलिकति एडिटिङ गर्नुको लागि चाहिँ अलिकति मलाई समय लाग्नेछ र सबै यो अलिकति यताउता भएकोले गर्दा म उतापट्टि म पस्दिनँ र अब तपाईँहरू समक्ष चाहिँ म डस्टबिन अब गोल्डन टिप्सतर्फ म लिएर गइरहेको छु ल आउनुहोस् डस्टबिन अब हजुरहरू समक्ष म गोल्डन टिप्सभित्र म लिएर गइरहेको छु विशेष गरी तपाईँलाई गोल्डन टिप्स पस्नुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ पहिला तपाईँको नि एउटा सिमेन्टको नि यहाँनिर एरो जस्तो बनाएको थियो ठुलो जुन एरोमा चाहिँ के लेखिएको थियो वे टु स्टे अ साइट भनेर चाहिँ अब लेखिएको थियो तर त्यो एरो अहिले यहाँ अहिलेघरि छैन अहिले सबै यहाँनिर अहिले परिवर्तन भइसकिसकेको छ र यो चाहिँ तपाईँको भोटे बस्ती जाने बाटो यो चाहिँ तपाईँको भोटे बस्ती जाने बाटो अनि यसै बाटो भएर चाहिँ म अलिक तल्लोपट्टि यहाँबाट 3-4 मिनटमा मेरो घर छ त्यहाँ चाहिँ म बस्ने गर्छु है ल आउनुहोस् दर्शकबिन तपाईँलाई म गोल्डन टिप्सतर्फ म लिएर गइरहेछु अहिले भर्खर तपाईँहरूलाई माइक लिएर गएँ भनेदेखि म अहिले घरि चाहिँ गोल्डन टिप्स यो एकदमै ठुलो छ है यहाँनिर चौरस्तामा एकदमै राम्रो छ गोल्डन टिप्स कलेक्सन्स यति बिघ्न छ यहाँनिर अब कति कलेक्सन्स छ अब विशेष गरी चाहिँ यहाँ अब दार्जिलिङमा अहिले घरि चाहिँ तपाईँको नि टोटल नम्बर अफ टी गार्डन चाहिँ तपाईँको 87 पनि अझै हालैमा सुन्नुमा आएको एउटा टी गार्डन फेरि बन्द अवस्थामा छ त्यसले गर्दाखेरि चाहिँ अहिले घरि चाहिँ तपाईँको 86 टी गार्डन चाहिँ तपाईँको रनिङ दार्जिलिङमा छ दार्जिलिङ डिस्ट्रिक्ट वरिपरि दार्जिलिङमा भन्दाखेरि दार्जिलिङ डिस्ट्रिक्ट वरिपरि चाहिँ अनि 86 चाहिँ तपाईँको टी गार्डन चाहिँ अहिले कन्टिन्यू छ है अब भन्नु मतलब चलिरहेको छ है त्यसमध्ये 86 टी गार्डनमध्ये कतिवटा टी गार्डन कमसेकम 30-40 टी गार्डनको चाहिँ यहाँनिर टी चाहिँ यहाँनिर कलेक्सन्स राखिएको छ हेर्नुहोस् दर्शकबिन भिडभाड छ यहाँनिर अहिले एकदमै भिडभाड छ है यहाँनिर र यो चाहिँ गोल्डन टिप्स है यसको बाहिरपट्टि पनि तपाईँको रुफ यो तपाईँ के भन्छ यसलाई रुफ ट्यारिसमा पनि तपाईँको के भन्छ बाहिरपट्टि पनि अब चिसो है आनन्द उठाउँदै तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ अब चिया पिउन सक्नुहुन्छ दार्जिलिङ टी
तर अहिले घरि चाहिँ यहाँ बाहिर बस्ने कोही पनि छैन. चिसोको मौसमले बाहिर बस्यो भने एकछिनमै कक्रिहाल्छ है. त्यसले गर्दाखेरि चाहिँ अहिले सबैजना भित्रै छ ग्राहकहरू. अनि यहाँ पल्लोपट्टि पनि छ तपाईँको, एकदमै राम्रो छ. र हवस् त दर्शकबिन, आज बेलुकाको यो साँझपकको यो दृश्यहरू, दार्जिलिङ नेहरू रोड अनि चौरस्ताको यो साँझपकको दृश्यहरू तपाईँहरूलाई के कस्तो लाग्यो है? आशा छ हजुरहरूले मन पराइदिनु भयो भनेर. र फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ रोचक अनि जानकारीमूलक कार्यक्रमहरूको म भिडियोहरू तपाईँ समक्ष म लिएर आउनेछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी हुन गइरहेको छु. अनि दिनभरि म आफ्नो काममा व्यस्त थिएँ है, अफिसमा व्यस्त थिएँ र थकित पनि भइरहेको छ. चिसो मौसम छ है, अब एकदमै जाडो बढिरहेको छ यहाँनिर. र फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ रोचक अनि जानकारीमूलक भिडियोहरू तपाईँहरू समक्ष लिएर आउनेछु भन्दै हवस् त दर्शकबिन, अब तपाईँहरूदेखि म बिदाबारी गरिरहेको छु. शुभरात्रि, फेरि भेटौँला.